आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बहादुर बहिनेत। उहाँ पटक पटक मन्त्री भइसक्नु भएको छ र नेपाली काङ्ग्रेसको एउटा पुरानो नेता हुनुहुन्छ र आज हामी उहाँसँग समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेस कता हलमल गर्दैछ अथवा कहाँ छ, खोल्नुपर्ने अवस्था छ, यी विषयमा हामी केन्द्रित भएर हाम्रो पूर्व मन्त्रीज्यू अथवा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बहिनेतज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। जस्तै सरकारको एक वर्ष आज लगभग 24-25 दिन भयो, सरकारको समीक्षा गर्नुपर्दा यहाँ पनि एउटा मन्त्री, एउटा पुरानो नेता, केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस जस्तो पार्टीको, यहाँले देखिरहनु भएको सरकारको गतिविधि भनौँ अथवा यहाँले समीक्षा गर्नुपर्दा के भन्न चाहनुहुन्छ? अहिलेको सरकार दुई तिहाई बहुमतको सरकार, नेपालमा कम्युनिस्ट पार्टीले बलियो सरकार बनाएपछि हामी धेरै गर्छौँ, गर्न सक्छौँ यो मुलुकलाई भनेर भनेर आएको परिस्थितिमा बनेको सरकार, यसको समीक्षा गर्नुपर्दा अब कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त गर्ने भन्ने नै म वास्तवमा अन्यलमा छु। मैले यो सरकारको मूल्याङ्कन गर्नुभन्दा पहिला म यही सरकार को पार्टीका वरिष्ठ नेताहरू को चाहिँ भनाइलाई म अलिकता चाहिँ उद्धृत गर्दै आफ्नो भनाइ सुरु गर्छु। यो वर्तमान सरकारले गरेको क्रियाकलापबाट जनतामा मुख देखाउन अप्ठ्यारो भइसक्यो, देश डुब्नै लागिसक्यो, यदि कोही माझी दाई छौ भने देश जोगाइदेऊ भनेर पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले यो पार्लियामेन्टमा बोल्नु भएको छ। अब भीम रावलजीले यो सरकार बनेपछि यसले गरेका क्रियाकलापबाट देशको सार्वभौम सत्ता सङ्कटमा परेको छ, देशको भौगोलिक अखण्डता सङ्कटमा परेको छ, देश संविधान विपरीत चलिरहेको छ र यस्तै स्थिति हो भने देशको चाहिँ अस्तित्व चाहिँ एकदमै ठुलो धराबमा पर्न सक्छ भन्ने किसिमले उहाँ भीम रावलजीले बोलिरहनु भएको छ। उहाँले टिका टिप्पणी र आलोचना गरिरहनु भएको छ र उहाँको टिका टिप्पणी र आलोचनामा एउटा चाहिँ के भने हैसियत छ अथवा त्यसमा चाहिँ केही तुक छ नि। जस्तै अब म पहिला सुरु गर्न चाहन्छु, अब विकास, निर्माण, भ्रष्टाचार, शान्ति, सुरक्षाका यी कुरा गर्ने हो भने त अब कायल लाग्दो अवस्था भइसक्यो। हिजो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चुनावको अगाडि राष्ट्रियताका बारेमा धेरै ठुल्ठुला कुरा उहाँले गर्नुभयो, राष्ट्रवादका बारेमा र भारतको नाकाबन्दीको बारेमा उहाँले धेरै कुराहरू उठाउनु पनि भयो। हुन त डाक्टर भीमार्जुन आचार्यले यो त्यो बेलाको नाकाबन्दी केपी ओलीज्यूको अनुरोधमा भारतले गरेको हो चुनावी रणनीतिका लागि भनेर उहाँले एउटा टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ, मैले पुरा हेरेको थिएँ। त्यसको खण्डन केपी ओलीज्यूले कहीँ पनि गर्नुभएको छैन। अब त त्यो बेलाको जे होस्, अब अहिले मुलुकमा नेपालका सञ्चारकर्मीहरूले जान नपाउने, फोटो खिच्न नपाउने, जानकी मन्दिरभित्र गएर चाहिँ लाइभ प्रसारण गर्नेदेखि लिएर अब उता चाहिँ मुक्तिनाथतिरका मन्दिरहरूमा लाइभ प्रसारण गरेको छ भारतीय टेलिभिजनवालाहरूले। त्यसपछि आएर भारतीय सेनाहरू पनि अब ठाउँ ठाउँमा प्रवेश गरेका थिए एकातिर। अर्कोतिर बिमिस्टिक सम्झौताको सम्मेलनको कुरा गर्ने हो भने मैले त्यतिखेर फेरि म नेकपाका नेता भीम रावलजीलाई उद्धृत गर्न चाहन्छु, हामीले त विरोध गऱ्यौँ यो राष्ट्रिय स्वाभिमानका विरुद्ध, यो चाहिँ नेपालको असंलग्न पराष्ट्र नीति विरुद्ध, नेपाल अहिले तटस्थ ढङ्गले बस्नुपर्छ भन्ने छैन, तर चाहिँ के भने गलत तरिकाले हामी कसैको पनि झगडामा पस्नु उचित हुँदैन भनेर हामीले पनि भनिरह्यौँ। तर हामीले भनेको कुरा कम सुनवाई भइरहेको थियो त्यतिखेर, सडक दिन सडकसम्म काङ्ग्रेसले भनेकै हो र भीम रावलजीले यो चाहिँ संयुक्त सैन्य अभ्यास नेपालको पराष्ट्र नीतिको विरुद्ध, नेपालको स्वाभिमानको विरुद्ध, नेपालको सार्वभौम सत्तालाई नसुहाउने, नेपालको भौगोलिक अखण्डतालाई चाहिँ सुरक्षित राख्न समस्या पर्ने कुराहरू उहाँले ल्याएर स्ट्रङली राख्नुभएको कुरा, त्यसपछि आएर चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने भनेर यो सरकारले सहमति गर्दा गर्दै पनि त्यो काम चाहिँ रोकियो
यदि त्यो काम राम्रो भएको भए किन रोकियो, नराम्रो भएको भए किन गरियो, सरकारले गरे हो नि त त्यो निर्णय त. अब यस्ता कुरादेखि लिएर अब अहिले पनि अब देशव्यापी रूपमा अब यहाँले सुनिरहनु भएको छ, अब यहाँका चाहिँ टेलिभिजनहरूले जनता निराशै छन्, अब निराश छन्, र अहिले आएर फेरि अब चौधरीजीको प्रखण्डको कुरा प्रकरणको कुरा गरौँ, अदालतले उहाँलाई जेलमा हाल्यो, तर नेपालको सरकारले उहाँलाई चाहिँ लोगो लगाएर भव्य एकदम सम्मान गरेर चाहिँ उहाँलाई सांसद घोषणा गरिरहेको थियो. जबकि त्यत्रा मान्छे कैलालीमा मारेको घटनाको प्रमुख अभियुक्त योजनाकार भनेर चाहिँ दोषी ठहरिएको मान के दोषीको रूपमा प्रस्तुत गरेको मान्छे अहिले अभियुक्त ठहरियो पनि, त्यस्तो मान्छेलाई त्यसरी गर्नुभयो. अब त्यसपछि आएर अहिले फेरि अर्को तामझाम सहित यो विषयमा हजुरलाई जोडिदिइहाल्ने ठ्याक्कै हजुर पनि आइपुग्नु भयो. सिके राउतको विषयलाई अथवा सिके राउतको जुन जुन अहिले प्रकरण चलिरहेछ नि, चौतर्फी आलोचना पनि भएको छ, यसमा काङ्ग्रेसको धारणा के छ? म अब काङ्ग्रेस पार्टीको धारणाभन्दा पनि म मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु. पहिला पार्टीले केही आफ्नो धारणा सार्वजनिक गरे पनि छ, अझ हाम्रो 4 गते बैठक छ, त्यसमा अरू थप धारणाहरू आउला. मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सिके रावतजीको भूमिका के हो त भन्दा, उहाँको एजेन्डा यो देशको मधेसको भूभाग अलग राख्ने हो. यो देशबाट मधेसलाई छुट्याउने हो नि त, स्वतन्त्र मधेसको उहाँले चाहिँ छुट्टै राज्य मागिरहनु भएको छ. यो छुट्टै राज्य माग्ने कुरालाई चाहिँ कुनै कसैको भाषणले, कसैको वक्तव्यले, कसैको सम्झौताले, कसैको सहमतिले यो निर्णय हुन सक्दैन. नेपालको संविधानको कुनै पनि धाराले यसको व्याख्या गर्न मिल्दैन, यसलाई छोड दिन मिल्दैन, र यो चाहिँ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रको स्वाभिमान र सिङ्गो मुलुक मुलुकको जनता, यो भएन यहाँ राजनीति गर्ने हो. को काङ्ग्रेस, को एमाले तत्कालीन, को तत्कालीन माओवादी, को अहिलेको नेकपा, को मधेस केन्द्रीय राजनीति दल वा अरू राप्रपा, देश रहेन राजनीति गर्ने हो. देश टुक्रिउन पर्छ भएर हिँडेको मान्छे, जो मान्छे थुनामा रहिरहेको अवस्थामा फुत्त निकालेर लिएर आएर, मलाई लाग्छ र ठिक छ उहाँ अहिले आउनुभयो सहमतिमा आउनुभयो र एकछिनलाई, अब कुनै पनि घटना घट्दैन मुलुकमा भनेर ठिकै होला, तर उहाँले त्यो सहमतिको मसी नटुक्दै नसुक्दै सभागृहबाटै उहाँले चाहिँ बोल्नु भएको छ कि यो समस्या, यो हाम्रो एजेन्डा, हामीले बोकेको एजेन्डा जन्मसङ्ग्रहबाट चाहिँ यसलाई टुङ्गलाउनुपर्छ भनेर चाहिँ मैले भने हौँ र यसमा जाने हो अहिलेको शर्त भनेर उहाँले भनिसक्नुभयो. भनेपछि एक दिन, दुई दिन, पाँच दिन कुर्नै परेको छैन भने नेपाल राष्ट्र टुक्र्याउने कुरा कसैको जन्मसङ्ग्रहले, कसैको भाषणले, सरकारको निर्णयले, कुनै पनि प्रधानमन्त्री वा मन्त्री वा नेताहरूको सन्कीले त्यो गर्न पाइन्छ? विश्वमै नहुने, त्यो कहीँ नहुने कुरा हो. त्यसले यस्तो राष्ट्रको संवेदनशीललाई, राष्ट्रियता वा राष्ट्रवादको संवेदनशीललाई ध्यानमा दिने हो भने अब केही पनि कुरा बाँकी छैन. र म अर्को कुरा यही प्रसङ्ग भन्न चाहन्छु कि हिजो यी कम्युनिस्ट पार्टीहरू, चाहे हिजो केपी ओलीजीको नेतृत्वका पार्टीहरू हुन्, चाहे अहिले हाम्रो चाहिँ पुष्पकमल दाहालजीको पार्टीका कुरा गरौँ, तत्कालीन समयमा भारतीय विस्तारवाद मुर्दावाद भनेर कहिले लिकुलेख, कहिले लिपिया धुराको नाउँ गर्दै मार्च पास्ट गरेर उहाँहरू हिँड्नुभयो नि त. आज नेपालको नक्सा खुम्च्यो, त्यो नेपालको नक्सा सानोमा आयो, त्यसको बारेमा व्यापक विरोध भएपछि अहिले नेपालको नक्सा सुधार्न लागेको छ. नेपालको नक्सै सानो पारिदिइसक्यो हो, तर कोही बोल्या छ? एक सौ त कोही बोल्या छन्? यो विषय उठेकै छैन भनेपछि उनीहरू यो विषयमा बोल्दै बोल्दैनन्. त्यस कारणले कहाँ उहाँको राष्ट्रवाद, कोबाट उहाँहरू चाहिँ सञ्चालित हुनुहुन्छ, वा उहाँहरूलाई यो राष्ट्रवादको कुरा चाहिँ कहाँ गएर ठोकिएर बसिया छ? त्यस कारणले अहिले समग्र रूपमा देशमा भ्रष्टाचार, अनियमितता, अलोकतान्त्रिक गतिविधि भन्ने भन्दा पनि सिङ्गो राष्ट्र नै कहाँ गएर समाप्त हुने हो यो तरिकाबाट,
यो भयानक डरलाग्दो स्थिति सिर्जना भइरहेको छ। म यतातिर अलिकता चाहिँ मैले यति निवेदन गरेँ, म यहाँ आउन धेरै जान चाहन्न। नेताजी, तपाईँ एउटा पुरानो नेता सिन्धुपाल्चोकको, हजुरलाई अवगतै छ यो प्रश्न यहाँले भने जस्तो मैले पटक पटक सोधेको पनि छु यहाँलाई। 2072 ठुलो भूकम्पपछि जुन हाम्रो यो उपत्यकाको मेन नाका तातपानी नाका होइन, हजुर, त्यो नाकाको अवस्था के छ यहाँलाई त? किनभने यहाँ त्यो अपडेटेड त्यही एरियामा बस्नुहुन्छ, त्यही एरियामा होइन, त्यही एरियाकै पहिलादेखि त्यो विकास निर्माणका काममा पनि हिँडिरहनु भएको थियो। 72 अहिलेसम्मको त्यो नाका तातपानी नाका किन खुलेन र के भइरहेको छ, यो पनि एउटा एकदम चासो र चिन्ताको विषय छ। म यो महत्त्वपूर्ण प्रश्नको उत्तर दिनुभन्दा अगाडि यहाँले मलाई प्रश्न गर्ने हुने बेलामा वर्तमान राजनीतिक समसामयिक अवस्थाको बारेमा भन्नुभएको थियो, मेरो अलिकता कुरा पनि मेरो बाँकी छ, म छोटकरी याद गर्छु पहिला। र मैले यो मुलुकका बारेमा, राष्ट्रियताको बारेमा, राष्ट्रवादको बारेमा अलिक कुरा राखेँ। र यतातिर अर्को चाहिँ अहिलेको शासकीय स्वरूपलाई हेर्ने हो भने, व्यवहारमा हेर्ने हो भने, अचम्म लाग्दो कुरा चाहिँ सामान्य प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो वाइट बडी खरिद प्रकरणमा 4 अरब 56 घोटाला भएको छ भनेर लेखा समितिले एउटा धारणा बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिनको लागि पठाए। उहाँकै पार्टीका सांसदहरू भएको लेखा समितिले उहाँका पार्टी सबै खाले सबै पार्टीका सदस्यहरू हुनुहुन्छ पठाए, र उहाँका पार्टीका सदस्यहरू पनि एकदम उच्च स्वरमा यो कारवाहीको माग गरेर उहाँहरू बोलिरहनु भएको छ। तर उहाँले तुरुन्त एउटा चाहिँ आयोग बनाइदिनु भयो, नेपालको संविधानले भ्रष्टाचार भएको छै छैन हेर्ने अधिकार कुनै आयोगलाई छ न कुनै यो मन्त्रीले त्यो आयोगै पाएन, सरकारले बनाएको आयोगलाई त्यो अधिकारै छैन। त्यही उहाँले हचुवाको भरमा त्यो ढाकछोप गर्नका लागि आयोग बनाउनु भयो। अब त्यसको व्यापक विरोध भयो, गैर संवैधानिक भयो, गैर कानुनी भयो। उसो भए त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त अब कामै गर्न दिने भएन। त्यसपछि आएर त्यो आयोग हरायो, अनि त्यो कारवाहीको प्रक्रिया अगाडि बढाउन लेखा समितिले उहाँ पुर्याइरहेछ। त्यसलाई प्रभावित पार्ने हिसाबले अहिले उहाँ चाहिँ स्वर्गीय पनि भइसक्नु भयो अधिकारीजी, तत्कालीन पर्यटन मन्त्रीज्यू, र उहाँले यसमा भ्रष्टाचार गरेको छैन भनेर उहाँले पहिल्यै घोषणा गरिदिनु भयो। देशको प्रधानमन्त्रीले त्यो बेमौसमी बाजे हो, त्यसरी त्यो त के भने गैर कानुनी, नेपालको कानुनको बरखिलाफ उहाँले बोलिदिनु भयो, र त्यसबाट त्यो अभिव्यक्तिले त्यहाँ भ्रष्टाचार भएको छ तर त्यसलाई ढाकछोप गर्न खोजियो, प्रधानमन्त्रीको आडमाट भ्रष्टाचार भएको छ भन्ने कुरा त्यसबाट जनताले बुझ्यो। त्यो दुर्घटना भयो 2-4 दिनमै त्यो बोल्नु आवश्यक थियो र प्रधानमन्त्री जस्तोले थिएन नि, त्यो त्यो यो कुरा थिएन, त्यसरी बोलिदिनु भएको छ एउटा कुरा। अब अहिले हेर्नुहोस्, सबैले भन्न के थाले भने सिंहदरबारको अधिकार गाउँ गाउँमा जाने भनिएको थियो, सिंहदरबारको अधिकार अब बालुवाटार जान थाल्यो, भयभरका देशका र महत्त्वपूर्ण योजनाहरू बालुवाटार यो प्रधानमन्त्रीको अन्तर्गत राखिनुपर्ने, र राजा सिद्ध्याउँ भनेर त भन्यौँ। अहिले यो मैले भनेको कुरा होइन, यो देशको मिडियाले भनेको कुरा हो, यो देशको बुद्धिजीवीले भनेको कुरा हो, यो देशको चाहिँ अब विवेकशील अब यो चाहिँ जनताले भनेको कुरा हो, अब नागरिक समाजले भनेको कुरा हो कि अहिले सबै राजा वडा अध्यक्षदेखि लिएर गाउँपालिका नगरपालिका मेयरहरूदेखि लिएर सबै राजा भएको छ, मुख्यमन्त्रीहरू सबै राजा, अहिले त्यही देखिएको छ अनुभवमा। र भ्रष्टाचार कहाँ भएको छ भन्दाखेरि व्यापक रूपमा केपी ओलीले चाहिँ भ्रष्टाचारको विरोधको कुरा पनि थाक्नुहुन्न, फटाफट एकपछि अर्को केस प्रकरण आइपरिरहेछ। अख्तियार आयुक्तको त्यो राजनारायण पाठकको 78 लाखको कुरा खोइ कहाँ, त्यो त उहाँहरूकै कार्यकालमा भइरहेछ नि यो कुरा त, त्यो पनि त्यो पनि गायब बनाउँछन्, गायबै भइसक्यो। त्यस कारणले जसले कारवाही गर्नुपर्ने त्यहाँ त्यस्तै छ, मालेका परीक्षकले अहिले चाहिँ बेरुजु निकालेदेखि लिएर उहाँहरूले बेरुजु नहोस् भन्नका लागि सचेत गराएको विषयमा स्थानीय निकायमा सबभन्दा ठुलो भ्रष्टाचार भएको छ। स्थानीय निकायमा को छ त, मैले अधिकांश स्थानीय निकाय नेकपाकै हो। त्यस कारणले अब एकपछि अर्को भ्रष्टाचार चाहिँ संस्थागत रूपमा प्रतिस्पर्धात्मक ढङ्गले यो भ्रष्टाचार गर्ने कुरामा प्रतिस्पर्धा भएको छ, र यसरी म मौलाएर गइरहेको छ भने विदेशीहरूले अब सहयोग रोक्न थालिसकेका छन्। एसियन विकास ब्याङ्कले चाहिँ अहिले चाहिँ यो कुनै पनि काम हामीलाई चित्त बुझेको छैन भनेर भनिरहेको अवस्था छ। बिस्तारै बिस्तारै अब चाहिँ आर्थिक अवस्था बर्बाद छ र देशमा
आर्थिक सुरक्षा नभएको कारणले मुलुकबाट पैसाहरू बाहिरिन थालेको छ। अब बिस्तारो देश टाटपल्टिने अवस्थामा रहेको छ। अब आर्थिक सूचाङ्कहरू दिन प्रतिदिन चाहिँ यो चाहिँ प्रतिकूल भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले यो घटना त्यो घटना भन्ने भन्दा पनि तपाईँ शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने निर्मला पन्त एउटा त साङ्केतिक कुरा हो र यहाँ सयौँ निर्मला पन्तहरू बेपत्ता भएका छन्, मारिएका छन्, अपहरणमा परेका छन्, बलात्कार भएका छन्। तर कारवाही एउटा दुईवटा फाटाफुटा केसहरू देखिएको छ। त्यसमा पनि त्यो केसमा पनि जो अभियुक्त ठहरिएको छ त्यहाँ नेकपाका कार्यकर्ता परिरहेछ। भनेपछि जहाँ लुटेराहरू अब अलिकता देखेका छन् त्यहाँ कहीँ फेला परेका छ, नेकपाका कार्यकर्ता परिरहेछ। अलिकता चाहिँ गैर सम्पादन काम गर्ने ठाउँ कहीँ समाचार लिएर आए उहाँहरूकै कार्यकर्ता परिरहेछ। भने अहिले हत्या, हिंसा, अराजकता अब यो चाहिँ व्यापक रूपमा मौलाइरहेको अवस्था मात्रै होइन कि नेपालको इतिहासमा बलात्कार पछिको हत्याको घटना चाहिँ यो अहिले यी बलात्कारीहरूको लागि स्वर्णयुग भएको छ र आज यो बेला त त्यो घटना कहिल्यै नेपालमा भएकै छैन। त्यो खालको परिस्थिति दिन प्रतिदिन मौलाइरहेछ। नेपाली जनताले एउटा स्थिर सरकार चाहेका थिए, स्थिर सरकारले सुशासन दिएला भन्ने चाहेका थिए, गणतान्त्रिक लोकतन्त्र अथवा चाहिँ यो चाहिँ सङ्घीय संरचनालाई चाहिँ अब राम्रोसँग कार्यान्वयन गरिदिएला भन्ने सोचेका थिए। जनताले हरेक कुराको सुविधा लिन सदरमुकाम र राजधानी धाउन नपरोस्, गाउँ गाउँमा यो कुरा प्राप्त हुन्छ भन्ने ठानेका थिए। त्यो सबै कुरा अहिले मृग तृष्णा भइरहेको अवस्था छ। यही स्थिति रहिरहने हो भने एकदमै मुलुकका लागि दुर्भाग्य हुन्छ। र म अहिले पनि तपाईँको पपुलर टेलिभिजन मार्फत सरकारलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको बहुमत छ, यो दुई तिहाईको बहुमत भएको सरकारले सरकार प्रमुखले मेरा विरुद्धमा हाम्रा विरुद्धमा बोल्नेहरूलाई अरिङ्गालको गोलो भएर गएर टोकिदेऊ नभन्नुहोस्, माउरी बनेर म देऊ भन्नुहोस् र जनतालाई एउटा वितृष्णा लोकतन्त्रप्रति नै, गणतन्त्रप्रति नै, संहिताप्रति नै, समावेशिताको प्रति नै जुन वितृष्णा पैदा हुँदै गएको छ यसलाई रोक्नुहोस् कमसेकम। र त्यस जसले गर्दाखेरि भोलि दुई तिहाईको दम्बबाट मुलुक पतनको दिशातिर, मुलुक यो असफलताको दिशातिर नजाओस् कि यो दुई तिहाईको बहुमतको प्रमुख जो केपी ओलीजी हुनुहुन्छ र यो सरकार छ कि नेकपाको, यो सरकारले स्थिर सरकारको महसुस दियोस् र देशमा शान्ति सुव्यवस्था कायम गरेर र चाहिँ यो विकासलाई र सुनिश्चित ढङ्गले अगाडि बढाउन सकोस्। म त शुभकामना दिन चाहन्छु तर यो स्थिति देखिरहेको छैन। म यति कुरा भन्न चाहेँ मैले शासकीय स्वरूपबाट। जब तातोपानी नाकाको सम्बन्धमा यहाँले कुरा गर्नुभयो, तातोपानी नाका पहिला एउटा चाहिँ बाटर सिस्टमको आधारमा फर्सी, काँक्रा, मुला, चिउरा अथवा चाहिँ अरू केही खाद्यान्न लिएर गएर चाहिँ सामान साटेर व्यापार गर्ने ठाउँमा वार्षिक अरबौँ रुपियाँको राजस्व उठ्ने गरी त्यो ठाउँमा व्यापार सुरु भइसकेको थियो। 2072 सालको भूकम्पले चाहिँ अब त्यो एरियालाई ध्वस्त बनायो। ध्वस्त बनाइसकेपछि अब त्यहाँ त्यो व्यापारी नाका चाहिँ बन्द भयो। अब यो व्यापारी नाका बन्द भयो, चुनावको बेलामा यो व्यापारी नाकाका बारेमा धेरै कुरा उठेका थियो। मलाई सोधियो व्यापारी नाका तुरुन्त खोल्छ भने हामी भोट हाल्छौँ, नभए हाल्दैनौँ भन्ने खालको कुरा पनि उठेका थियो। मैले के भने भने काङ्ग्रेसले ढाँट्दैन, हामीले ढाँट्न जान्दैनौँ, सिधा कुरा गर्नुपर्छ। यो व्यापारी नाका बन्द जो भएको छ यो कुनै एउटा सांसद, कुनै एउटा नेता, कुनै एउटा मन्त्रीले मात्रै चाहेर हुँदैन। नेपालको सिङ्गो सरकारले कूटनीतिक हिसाबले चिनसँग चाहिँ हामीले आफ्ना कुराहरू राखेर रा। जुन विषयमा चिनले सुरक्षाको हिसाबले त्यो नाकालाई महत्त्वपूर्ण नाकाको रूपमा लिएको छ र त्यो नाकाबाट चिन विरोधी गतिविधि तिब्बतीहरूले गर्छन् भन्ने एउटा अफवाह फैलाइएको छ। त्यो कुरा चाहिँ नेपाल सरकारले विश्वास दिलाउनुपर्छ चिन सरकारलाई, अनि कूटनैतिक हिसाबले त्यो नाका सुचारू गर्ने प्रयत्न गर्नुपर्दछ। मैले चाहेर म यो सक्दिनँ भने मैले अब तत्कालीन माओवादी र एमालेका उम्मेदवारहरूले
उहाँहरू आफूले जितेको एक महिनाभित्र नाका खोल्ने हामी नाका खोलिदिन्छौँ भन्नु हो। जनताले ताली बजाए भोट पनि हालिदिए, तर आज स्थानीय चुनाव बितेको दुई वर्ष नाग्यो, अब प्रदेश र सङ्घको एक वर्ष नागिसक्यो, त्यो नाटा नाका जस्ताको तस्तै छ। र बेला बखतमा यहाँ अब अहिले नाका खोल्ने भोलि नाका खोल्ने भनेर चाहिँ प्रचारबाजी गरिएको छ, मन्त्रीहरू बोल्नुहुन्छ, उहाँहरू बेला बेला चाहिँ फेसबुकमा लेखाउनुहुन्छ, भाषण गर्नुहुन्छ यहाँ, तर नाका खोल्ने विषयमा 1% पनि सुरुवात केही काम भएको छैन। म टिभी टुडेबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडोभन्दा चाँडो नेपालको अर्थव्यवस्थालाई ठुलो असर पारिराखेको एउटा जुन त्यो तातो पानीको नाका छ, त्यो नाकालाई चाँचो, त्यो नाका मात्रै होइन अरू नाका पनि खोल्न पर्ने अवस्थामा छ। ती नाकाहरू चाँडोभन्दा चाँडो सुचारू गर्नका लागि नेपाल सरकारले कूटनैतिक तरिकाले चिन सरकारसँग पहल गरोस्, जसले गर्दा नेपालको अर्थव्यवस्थालाई सहजीकरण गर्न सहिलो हुन्छ भन्ने मलाई लाग्छ। जस्तै यो 2072 भूकम्पपछि सिन्धुपाल्चोकको विकास निर्माण, अब भूकम्पले बिगारेका भत्काएका धेरै चाहिँ अब त्यहाँका चाहिँ घरहरू भनौँ न, जस्तै सरकारले दिने त्यहाँ बजेट अनि त्यहाँ स्थानीय सरकार प्रदेश सरकारले गरेका विकास निर्माण क्या काम कुराहरू के छन् एकचोटि त्यो पनि प्रकाश पार्दैन, किनभने भूकम्पको त त्यहाँ ठुलो एकचोटि त त्यहाँ त सखापै पार्यो नि त, के भइरहेछ वास्तवमा त्यो भूकम्प अलिकति रिपोर्टिङै जस्तो गरिदिनु। अब यहाँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र भूकम्प गएपछि पनि मलाई तपाईँले त्यो एउटा सबैभन्दा प्रभावित भूकम्प प्रभावित जिल्लाको प्रतिनिधिको हैसियतले मलाई यो टेबलमा बोलाउनु भएको थियो, मैले धेरै कुरा राखे पनि थिएँ त्यो बेला। त्योभन्दा अगाडि बाढी पहिरोले जुरेको पहिरोबाट धेरै ठुलो जनधनको क्षति गर्यो र बाढी र पहिरोबाट भूकम्पबाट सिन्धुपाल्चोक एकदम प्रताडित जिल्ला हो र अहिले पनि धेरै ठाउँ नोक्सान गरेको छ। जहाँसम्म विकास निर्माणका आयोजनाहरूको कुरा गर्नुहुन्छ, म भूकम्प जाने बेलामा र बाढी पहिरोको बेलामा एउटा चाहिँ संविधान सभाको सदस्य नै थिएँ र बाढी पहिरोमा पनि हामीले राम्रोसँग काम गऱ्यौँ, जनतालाई राहत अनुभूत हुने गरी हामीले गऱ्यौँ र भूकम्प आएपछि पनि हामीहरू दिनरात खट्यौँ र त्यो बेलामा अब पुलिस प्रशासन सेना अब सबै लागि पर्यो र कतिपय बेलामा सरकारले उचित तरिकाले उचित ढङ्गले सम्बोधन गर्न त सकेन। कुनै पनि प्राकृतिक विपद परेपछि अब रेस्क्यु रिलिफ र रिकन्स्ट्रक्सनको फेज हुन्छ, हामीले चाहिँ रेस्क्यु गर्ने काममा धेरै मिहिनेत गऱ्यौँ र सरकारको सहयोग पनि पायौँ, राम्रै भयो। त्यसपछि आएर चाहिँ यो रिलिफको बेलामा राहतमा वितरणको कुराहरूमा कतिपय बेलामा सरकारले टाइमली गर्न नसके पनि प्राइभेट सेक्टरबाट हामीले धेरै लग्यौँ र धेरैले सहयोग गर्नुभयो सिन्धुपाल्चोकमा र सरकारले पछि तोकेको अब समग्रमा 3 लाख पहिलो दोस्रो तेस्रो किस्ता गरिदिने कुरा, अहिले दोस्रो किस्तासम्म अधिकांश धेरैले लगेका छन्, तेस्रो किस्ता फाटाफुट्टा गएको छ र अहिले छुट भएको पनि छ। त्यो स्थानीय चाहिँ राजनीतिक संयन्त्र अर्थात् त्यो अलिअलि चाहिँ राजनीतिक रूपले प्रष्ट भन्नु भाषामा भन्नुपर्दा तत्कालीन अवस्थामा रहेका सचिवहरूलाई केही पार्टीका कार्यकर्ताहरूले, म प्रष्ट भाषामा तत्कालीन एमालेका कार्यकर्ताहरू माओवादी भन्दा पनि तत्कालीन एमालेका कार्यकर्ताहरूले प्रभावित गरेर धेरै मान्छेको छुटाउने काम गराइदिएको छ र त्यसमा पछि त्यो सुध्रिएर चाहिँ त्यो सुनवाई भएपछि गुनासो सुनवाईबाट केही सुधारिएर गएको छ भने अझै केही बाँकी छ, त्यो बाँकी भएलाई चाँडोभन्दा चाँडो सरकारले सुनवाई गरेर दिनुपर्छ र भूकम्प आएपछि बनिएका घरहरू मापदण्डभित्र बनेन भने हामी पैसा दिँदैनौँ भनेर सरकारले भन्न थाले अवस्था थियो। म चाहिँ सबभन्दा बढी एउटा भूकम्पबाट प्रभावित जिल्लाको एउटा प्रतिनिधिको हैसियतले मैले सुरुदेखि नै मैले पनि एउटा आफ्नो घर पनि भत्कियो, मैले पुरानो घर आफ्नै तरिकाले बलियो हुने गरी बनाउन सुरु गरेँ र जिल्लाभरिका साथीहरूलाई म जुन जुन ठाउँमा चाहिँ घुम्न गएँ, तपाईँहरू घर बनाउनुहोस्, आफू गर्ने घर बलियो बनाउनुहोस्, तर यो सरकारको मापदण्ड इन्जिनियर कहिले आउँछ, ओभरसियर कहिले आउँछ र इन्जिनियर ओभरसियरले दिएको मापदण्ड अनुसार बनाउँदा 8-10-12-15 लाख पर्छ, त्यो सम्भव छैन, तपाईँहरू आफू बस्ने घर बलियो बनाउनुहोस्, यो माप जुनसुकै मापदण्ड सरकारले बनाए पनि तपाईँहरूको घर हामी पास गर्छौँ र पैसा पाउनुहुन्छ भनेर मैले बोल्दै हिँडेँ। नेपालमा सबभन्दा पहिलो जिल्लामा मैले त्यसरी बोल्दै हिँडेको हो र पछि निकै लफडा पनि भयो, अहिले टोटल सबैले बनाएको घरको पैसा पाउने खालको अब
अब के भन्छ त्यो एउटा चाहिँ सरकारले घोषणा पनि गर्यो र पाइरहेछन् र अहिले मैले भने गुनासो सुनवाईको काममा अझै कतिपयको छुट भएकोलाई सम्बोधन गर्न बाँकी छ भने कसै कसैले दोस्रो र के धेरैले तेस्रो किस्ता लिने काम पाइन्छ तर समग्रमा धेरै घरहरू बन्ने काम चाहिँ भएको छ कार्यक्रम हाजिरमा यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि अब महत्त्वपूर्ण समसामयिक विषयमाथि आफ्ना कुरा राख्ने मौका दिनुभयो त्यसका लागि तपाईँ र चाहिँ यो टिभी टुडे परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द निर्धारित समय सकेको छ बिदा चाहन्छु नमस्कार